छन् भने संसदीय दलको बैठक गर्दैछन् भन्ने सुनेको थिएँ। कुन दलको हो थाहा छैन, दलको नेता म यहाँ छु। कागती र खरानीको प्राकृतिक शक्ति युक्त ध्वनि हर्बल साबुन जिद्दि दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। आफ्नो दुई तिहाई फोडेर छोड्ने, बाँडेर छोड्ने, भत्काएर छोड्ने, आफ्नो प्रधानमन्त्री हटाएर छोड्ने, किस्तीमा प्रधानमन्त्री लिएर खाइदिनुहोस् न, खाइदिनुहोस् भन्ने अन्त जाने, अन्त प्रधानमन्त्री खाइदिनुहोस् भन्न जाने, लिइदिनुहोस् न प्रधानमन्त्री, हामी बनाउँछौँ नि तपाईँलाई, लिइदिनुहोस् न प्रधानमन्त्री, आफ्नो दुई तिहाईको चार्ने। हामी छौँ नि तपाईँका पछाडि लाग्ने भन्ने, नाविक हुन छोड्ने, हेल्प्सम्यान हुन छोड्ने, पछाडि लाग्ने, नेतृत्व गर्न छोड्ने, नेतृत्व गरिदिन सक्न जाने, कुन आइडियोलोजीभित्र पर्छ मलाई थाहा छैन, मैले पढेको मार्क्सवादमा यो पर्दैन, मार्क्सवादका ठुला गफ गरेर सुन्छु म, त्यो मार्क्सवादको कुरा गर्ने हो। एउटा अलिकति भ्रम छर्न खोजिएको छ, हामीले प्रधानमन्त्रीको यसलाई प्रस्ताव राख्यौँ, उसलाई प्रस्ताव राख्यौँ भनेर, हामी कसैलाई पनि प्रधानमन्त्रीको प्रस्ताव अनुचित ढङ्गले राख्नेवाला छैन, हामी प्रधानमन्त्रीको प्रस्ताव कसैलाई राखेका पनि छैनौँ, राख्दा पनि राख्दैन। हामीले भनेको त देशको राजनीतिलाई अस्थिरतातर्फ धकेलियो, अस्थिरतातर्फ जान नदिऊ, लोकतन्त्रको हुर्मत लिने काम हुन लाग्यो, त्यसकारण स्थिरता स्थायित्वतर्फ, लोकतन्त्रको सही अभ्यासतर्फ जाउँ भनेर हामीले प्रतिनिधि सभा विघटनको प्रस्ताव गरेका थियौँ र विघटन गराएका थियौँ। अब फिर्ता आएको छ, फिर्ता आएपछिको तमासा सुरु भएको छ फेरि, यो तमासा नेपाली जनताले हेर्दै जानु पर्ला, यसका परिणामहरू भोग्दै जानु पर्ला। तर म के आश्वस्त पार्न चाहन्छु भने यस देशमा हाम्रो पार्टी पनि छ, हाम्रो पार्टी पनि छ। अहिले सरकार ढाल्ने बहुतै गम्भीर प्रयास, उद्यमको प्रयास भइराखेको छ सरकार ढाल्न। यो त 73 सालमा पनि ढालेको थियो नि एकपल्ट सरकार। मैले त्यस बेला भनेको थिएँ, हामी जस्केलाबाट होइन, झ्यालबाट छिरेर होइन, भेन्टिलेसनबाट छिरेर होइन, हामी मूल सडकबाट, मूल ढोकाबाट छिरेर फेरि सरकारमा आउँछौँ निर्वाचनको माध्यमबाट, नभन्दै 74 को निर्वाचनको माध्यमबाट, निर्वाचनको बाटोबाट, हाइवेबाट हिँडेर सिंहदरबारको मूल गेटको ढोका खोलेर हामी भित्र पस्यौँ। हाम्रो आदत के छ भने, अध्यक्ष हुनु पऱ्यो भने महाधिवेशनमा लडेरै हुने, ब्याङ्केटमा मान्छे बोलाएर त्यहाँ म महासचिव भएँ, अध्यक्ष भएँ, त्यो तरिका हामी गर्दैन। प्रधानमन्त्री हुनु पऱ्यो भने निर्वाचनको माध्यमबाट चुनिएर छानिएर जनताको प्रतिनिधिको हैसियतले, जालझेल टिक्रमको प्रतिनिधि पात्रको हैसियतले होइन, त्यस हैसियतले हामी फर्क।